बहुप्रतिष्ठित काठमाडौँ महानगरपालिकाको नेतृत्वमा नयाँ अनुहारको आगमन भएको छ बत्तीस वर्षीय युवक बालेन शाहले काठमाडौँ महानगरको नेतृत्वमा बाजी मारेका छन् ठूला दलका स्थापित नेतृत्वलाई पछि पार्दै एकसठी हजार सात सय सडसठी मतका साथ शाह मेयर पदमा विजयी भएका छन् भने उपमेयरमा सुनिता डङ्गोल विजयी भएकी छिन् एक रिपोर्ट मन्दिरै मन्दिरको सहर र बौद्ध सम्पदाको सहरको रूपमा स्थापित काठमाडौँ एउटा सांस्कृतिक नगरी हो विश्वका प्राचीन मध्ये र घुम्नै पर्ने सहरको रूपमा काठमाडौँ सूचीकृत छ यस्तो पुरातात्विक र ऐतिहासिक नगरी काठमाडौँको नेतृत्वमा को, को, को आउँछ भन्ने चासो नहुने कुरै भएन मतदान सम्पन्न भएको झण्डै दुई सातापछि काठमाडौँ महानगरले नयाँ नेतृत्व प्राप्त गरेको छ बत्तीस वर्षीय इन्जिनियर बालेन शाह काठमाडौँको मेयर पदमा अत्याधिक मतका साथ विजयी भएका छन् उपमेयरमा सुनिता डङ्गोल विजयी भएकी छिन् मेयर शाहले नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र लगायतका दलको गठबन्धन र बलियो सङ्गठित पार्टी नेकपा एमाले लगायतका पार्टीका उम्मेद्वारहरूलाई पछि पार्दै मेयर पदको बाजी मारेका हुन् र्यापर अनि इन्जिनियर शाहले नेपाली काङ्ग्रेसका उम्मेद्वार सिर्जना सिंह र नेकपा एमालेका केशव स्थापितलाई एक्काइस हजार भन्दा बढीको फराकिलो मत अन्तरमा पराजित गरी मेयर बन्न सफल भएका हुन् लौरो चुनाव चिन्हका बालेन काठमाडौँ महानगरको मेयर भएको निर्वाचन आयोगले घोषणा गरेको छ बालेन्द्र शाहले लौरो निर्वाचन एकसठी हजार सात सय सडसठी मत प्राप्त गर्नुभई काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु बालिनको जितमा काठमाडौँ महानगरपालिकाको विभिन्न ठाउँमा युवाहरूले स्वतस्फूर्त विजय र्याली निकालेका छन् विजय घोषणापछि नवनिर्वाचित मेयर बालेन शाहले यो समय सुरुवात मात्र भएको छोटो प्रतिक्रिया दिएका छन् अबको पाँच वर्षमा आफ्नो मिसन र भिजन कार्यान्वयन गरेर देखाउने उनले प्रतिबद्धता जनाएका छन् नमस्कार म बालन शाह काठमाडौँ महानगरपालिकाको मेर आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा का कार्यको सुरुवात हुनेछ यो अबको पाँच वर्षमा हाम्रो भिजन हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू हाम्रो परिवारजन हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगर नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ काठमाडौँ महानगरपालिकाको मेयर उम्मेद्वार पदमा छप्पन्नजना प्रतिस्पर्धी रहेका थिए एक दर्जन बढीको चुनाव चिन्हमा शून्य मत देखिन्थ्यो त्यसमध्ये सबैभन्दा बढी दावेदारको रूपमा एमाले उम्मेद्वार केशव स्थापित र काङ्ग्रेसका उम्मेद्वार सिर्जना सिंहलाई हेरिएको थियो सबैको आकलन विपरीत शाहले काठमाडौँमा इतिहास रचेका छन् शाहले लौरो उठाएर दलहरू विरुद्ध खबरदारी गरेका छन् अहिलेसम्म दलीय उम्मेद्वार नै मेयर हुँदै आएकोमा शाह नै पहिलो व्यक्ति भएका छन् जसले स्वतन्त्र उम्मेद्वारी दिएर काठमाडौँका मतदाताको अपार समर्थन प्राप्त गरेका छन् प्रतिस्पर्धी उम्मेद्वार स्थापित बागमती प्रदेशका मन्त्री भइसकेका व्यक्ति थिए भने काठमाडौँ महानगरपालिकाको दुईपटक मेयर भइसकेका व्यक्ति हुन् सिंह भने नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंह एवं नेपाली काङ्ग्रेसका पूर्व उपाध्यक्ष एवं उप प्रकाशमान सिंहका श्रीमती हुन् स्थापित र परिपक्व प्रतिस्पर्धीलाई पछि पार्दै तराई मूलका बत्तीस वर्षीय बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर बन्न सफल भए सुरुदेखि नै सबै सबैवडाका मतगणनामा अग्र स्थानमा देखिएका शाह अन्तिमसम्म पनि प्रतिस्पर्धी भन्दा धेरै अगाडि देखिएका थिए बालेनको समर्थनमा स्वतन्त्र र पार्टी कार्यकर्ताको समेत ठूलो समर्थन रहेको देखिन्छ दोस्रो स्थानमा रहेकी सिर्जनाले अडतिस हजार तीन सय एकचालिस मत पाउँदा बालेनले एकसठी हजार सात सय सडसठी मत पाएका थिए उपमेयरमा उन्तिस वर्षीय सुनिता डङ्गोलले सर्वाधिक अडसठी हजार छ सय बाह्र मत प्राप्त गरेर विजयी भएकी छिन् निकटतम प्रतिद्वन्दी गठबन्धनका उम्मेद्वार रामेश्वर श्रेष्ठले तेइस हजार आठ सय छ मत प्राप्त गरेका थिए नवनिर्वाचित जनप्रतिनिधिले काठमाडौँ महानगरवासीको आवश्यकता र बौद्ध सम्पदा संरक्षण र विस्तारमा सकारात्मक भूमिका खेल्नेछन् भन्ने विश्वास गरिएको छ नवनिर्वाचित मेयर उपमेयर सहित सबैलाई बोधि टेलिभिजन बधाईका साथ सफल कार्यकालको लागि शुभकामना प्रकट गर्दछ न्युजडेस्क बोधि टेलिभिजन